आज हामी एनइपी एक्जाम सोल्युसनको डे 5 मा छौँ। डे 4 एक दुई दिन अगाडि आएको थियो, बिचमा एक दुई दिन अलिकति ग्याप भएको छ। सरको भिडियो आउँदैन कि भनेर पिर गर्नु पर्दैन। हजुरहरूको इक्जाम वैशाख 11 गतेबाट सुरु छ। वैशाख 11 गतेभन्दा अगाडि नै अकाउन्टको त्यो पनि 2-4 दिन पछि नै छ। वैशाख 11 गतेभन्दा अगाडि नै म हजुरहरूलाई चाहिने जति सबै कुरा कभर गरेर भिडियो बनाइसकिन्छु। बिचमा कहिले यसो एक दिन ग्याप हुँदाखेरि त्यसलाई आउँदैन कि भन्ने हिसाबले चाहिँ नलिदिनु होला। अगाडिको भिडियो राम्रोसँग प्र्याक्टिस गर्नु होला। अब हामी आज डे 5 मा हामी सुरु गर्छौँ। इस्यु अफ सेयर्स फर अदर देन क्यास 2 मार्क्समा सोध्छ हामीलाई। यो 2 मार्क्समा सोध्छ। यो पनि जर्नल एन्ट्रीकै पार्ट हो। अब यसमा के हुन्छ भन्नुहुन्छ भनेदेखि यसमा कम्पनीले योभन्दा अघिल्लो पार्टमा हामीले के पढ्यो भने कम्पनीले चाहिँ क्यासको लागि कम्पनीलाई फन्ड रेज गर्नु थियो, क्यास कलेक्सन गर्नु थियो। क्यास कलेक्सन गर्नको लागि कम्पनीले के गर्यो, सेयर इस्यु गर्यो टु दि जेनरल पब्लिक। कसको लागि? जेनरल पब्लिकको लागि। अब यो कन्डिसनमा चाहिँ के हुन्छ भने कम्पनीले सेयर त इस्यु गर्छ, तर कुनै जेनरल पब्लिकलाई इस्यु गर्ने होइन, क्यास बाहेक अरू कुनै कामको लागि कम्पनीले के गर्छ, सेयर इस्यु गर्छ। फर इक्जाम्पल एउटा कुनै कम्पनी छ, एउटा कम्पनी वर्षौँदेखि चलिरहेछ। त्यो कम्पनीलाई मानौँ कुनै एउटा मेसिनरी रिप्लेस गर्नु छ, कुनै प्लान्ट एन्ड मेसिनरी रिप्लेसमेन्ट गर्नु छ। पुरानो भइसक्यो, चलाइरहेको पुरानो भइसक्यो, नयाँ किन्नुपर्ने छ भनेदेखि अब त्यो नयाँ किन्नलाई कम्पनीले क्यास पेमेन्ट गर्नुको सट्टा जोसँग किन्ने हो उसलाई के गर्छ भनेदेखि सर्टेन अमाउन्ट पे गर्छ। सर्टेन अमाउन्ट पे गर्नुको सट्टा, क्यास पे गर्नुको सट्टा उसलाई कम्पनीको सेयर चाहिँ उसको नाममा ट्रान्सफर गरिदिन्छ भने त्यसलाई इस्यु अफ सेयर्स अदर देन क्यास भन्यो। यसमा हामीले कुनै एउटा पर्टिकुलर एसेट्स किन्न, कुनै एउटा सिँगै बिजनेस किन्न, जस्तै ठुलो बिजनेसले सानो बिजनेसलाई किन्नलाई पनि के गर्छ, सेयर इस्यु गर्न सक्छ। सेयर इस्यु गर्ने, सेयर इस्यु गरेर त्यो बिजनेसको ओनरहरूलाई सेयर दिने र त्यो बिजनेसको ओनरहरूलाई हाम्रो कम्पनीको सेयर दिने र हाम्रो कम्पनीको सेयर दिइसकेपछि के गर्ने, त्यसको जर्नल बनाउने काम हामी यो च्याप्टरमा गर्छौँ। यसमा हामीले जम्मा 2टा जर्नल एन्ट्री गर्नुपर्छ। यसमा हामीले जम्मा 2टा जर्नल एन्ट्री, एउटा एट द टाइम अफ पर्चेज अफ एसेट्स, पर्चेज अफ एसेट्स अर बिजनेस। एसेट्स मात्रै हुँदैन, कहिलेकाहीँ बिजनेस पनि पर्चेस गरेको हुन्छ। यो बिजनेस पर्चेस गर्ने टाइममा हामीले एउटा यो टाइमको जर्नल एन्ट्री गर्नुपर्छ। जस्तै मेसिनरी किनेको छ, बिल्डिङ किनेको छ, कुनै एउटा पर्टिकुलर स्पेसिफिक प्रोपर्टी किनेको छ, या बिजनेस किनेको, सिँगै बिजनेस नै किनेको छ भने त्यो टाइममा गर्ने जर्नल एन्ट्री एउटा। त्यसपछि अर्को सेकेन्ड भनेको एट द टाइम अफ इस्यु अफ सेयर्स। अब जोसँग हामीले किनेको छ नि त्यो प्रोपर्टी किनेको मान्छेलाई हामी के गर्छौँ भनेदेखि सेयर इस्यु गर्छौँ। जोसँग किनेको छ उसलाई हामी भेन्डर भन्छौँ, या भेन्डर कम्पनी भन्छौँ। उसलाई चाहिँ हामी के गर्छौँ, सेयर इस्यु गर्छौँ। र यो 2टा जर्नल एन्ट्री गर्नुपर्छ। प्लस हामीले अर्को एउटा गर्नुपर्ने भनेको एउटा वर्किङ नोट। यो वर्किङ नोटमा के गर्नुपर्छ, नम्बर अफ सेयर इस्युड, नम्बर अफ सेयर्स इस्युड हामीले यो गर्नुपर्छ। यति गरिसकेपछि हाम्रो यो 2 मार्क्स कम्प्लिट हुन्छ। यसमा चाहिँ पर्चेस / कन्सिडर प्राइस डिभाइड बाई रेट पर सेयर। एउटा सेयरको रेट कति छ त्यसले डिभाइड गरेपछि के आउँछ, नम्बर अफ सेयर इस्युड आउँछ। भनेपछि हामीले यहाँ 2टा जर्नल एन्ट्री प्लस एउटा वर्किङ नोट गरेर यसको न्युमेरिकल पार्ट हामी कम्प्लिट गर्छौँ। अब यो छोटो पार्ट चाहिँ एकदमै छोटो पार्ट छ। यसको लागि 2-3टा क्लास चाहिँदैन, एउटै क्लासमा सकिन्छ। अब हामी आजको क्लासमा मैले ओल्ड इजगोल्डबाट केही क्वेसन लिनेछु। यही ओल्ड इजगोल्डबाट लिएको क्वेसन 2-4 क्वेसन सल्भ गरिसकेपछि 2-3टा कतिवटा पाइन्छ, त्यो क्वेसन सल्भ गरिसकेपछि हामी यो पार्टलाई यहीँ क्लोज गर्छौँ। क्वेसन छ
क्वेसन छ एउटा क्वेसन मैले लिएको छु 2079 को 2079 GIE म यहाँ क्वेसन नम्बर लेख्दैछु यसलाई पनि मेटेँ मैले 2079 GIE क्वेसनमै छ सेट बी क्वेसन नम्बर 13 को आई सेट बी क्वेसन नम्बर 13 को आई यो क्वेसन छ यसको हामीले अब के भनेर चाहिँ क्वेसनलाई एकछिनमा पढ्न सक्छु अ कम्पनी लिमिटेड इस्युड 5000 शेयर्स अफ 100 each at a premium of 10% to purchase the following assets एउटा कम्पनीले 5000 शेयर 100 को दरले त्यसमा कति पर्सेन्ट 10% प्रिमियम एड गरेर शेयर इस्यु गर्यो फर द पर्चेज अफ फलोइङ एसेट्स पर्यो दुईटा एसेट्स दिएको छ एउटा फिक्स एसेट्स भनेको छ 5 लाख र अर्को स्टक भनेको छ 1 लाख अब यसको हामीले गर्नुपर्ने छ एन्ट्री फर एसेट्स पर्चेस भनेको छ एसेट्स पर्चेस भनेपछि दुईटै एन्ट्री नै गर्नु पर्यो ल अब हेर्नुस् है यसको लागि म यहाँ लेख्छु माथि हेडिङमा जर्नल एन्ट्रिज भनेर लेख्छु जर्नल एन्ट्रिज लेखिसकेपछि म जर्नल एन्ट्रीको फर्मेट बनाउँछु जर्नल एन्ट्रीको फर्मेट बनाऊ डेट त्यसपछि पर्टिकुलर्स लेखौँ यसलाई भनेको लेजर फोलियो अनि त्यसपछि डेबिट रुपिज त्यसपछि अर्को क्रेडिट रुपिज यति गरिसकेपछि हाम्रो फर्मेट कम्प्लिट हुन्छ त्यसपछि हामी यहाँ लेख्छौँ नम्बर ए मा पर्चेज अफ एसेट्स लेख्छौँ पर्चेज अफ एसेट्स किन्दाको जर्नल एन्ट्री एसेट्स किन्दाको जर्नल एन्ट्री के हुन्छ जति पनि एसेट्स छ त्यो सबैलाई डेबिट गर्नुपर्छ यहाँ हेर्दै क्वेसनले के भनेको छ फिक्स एसेट्स भनेको छ 5 लाख र स्टक भनेको छ 1 लाख भनेपछि के गर्नु पर्यो यहाँ फिक्स एसेट्स अकाउन्ट डेबिट फिक्स्ड एसेट्स अकाउन्ट डेबिट अमाउन्ट दिएकै छ यहाँ 5 लाख दिएको छ किनेको कुरालाई जति पनि एसेट्स छ त्यो सबैलाई डेबिट गर्ने त्यसपछि अर्को छ स्टक 1 लाख को भनेको छ स्टक अकाउन्ट डेबिट 1 लाख अब हेर्नुहोस् है यहाँ एक लाइन खाली छोडेँ मैले हजुरहरू पनि एक लाइन खाली छोड्नु जुनसुकै क्वेसन गर्दा पनि डेबिट भनेको एसेट्स छ त्यसलाई डेबिट गरिसकेपछि एक लाइन खाली छोडेर टु भेन्डर कम्पनी अकाउन्ट भनेको यो जोसँग हामीले किनेको छ उसलाई चाहिँ कति पैसा दिने भन्ने कुरा भएको छ कतिमा चाहिँ फाइनल भएको छ पर्चेज प्राइस भन्न खोजेको भेन्डर कम्पनी अकाउन्टमा चाहिँ पनि हामीले पर्चेज प्राइस राख्नुपर्छ अब यो क्वेसनमा चाहिँ हामीलाई क्वेसनले पर्चेज प्राइस दिएको छैन क्वेसनले के भनेको छ भने 5000 शेयर्स अब यहाँ जस्तै यहाँ नम्बर अफ शेयर इस्युड निकाल्थ्यौँ हामी नर्मल्ली तर यहाँ चाहिँ हामीलाई क्वेसनले के दिएको छ नम्बर अफ शेयर इस्युड दिएको छ यो पर्चेज प्राइस दिएको छैन रेट पर शेयर पनि दिएको छ भनेपछि अब हामीले चाहिँ यहाँ वर्किङ नोटमा चाहिँ यहाँ चाहिँ के निकाल्नुपर्छ भने पर्चेज प्राइस भनेर निकाल्नुपर्छ पर्चेज प्राइस कति हो भनेर निकाल्नुपर्छ नम्बर अफ शेयर इस्यु दिएको कन्डिसनमा पर्चेज प्राइस निकाल्ने पर्चेज प्राइस दिएको कन्डिसन नम्बर अफ शेयर इस्युड निकाल्ने अब हेर्नुहोस् है त पर्चेज प्राइस इक्वल टु पर्चेज प्राइस इक्वल टु 5000 कति भन्नु छ 5000 हो शेयर्स इन्टु कति इच 100 इच एट अ प्रिमियम अफ 10% एट अ प्रिमियम अफ 10% भनेको 100 को शेयरलाई 10% प्रिमियम भनेपछि रुपिस 110 गऱ्यो भने इक्वल टु
रुपिस कति आउँछ अब यो हेरौँ 5000 × 110 5000 × 110 गर्दा 5,50,000 आयो। यो कति आयो 5,50,000 भनेपछि यो पर्चेज प्राइस कन्सिडर प्राइस या एग्रिड प्राइस यो दुईटा एसेट चाहिँ कतिमा किन्न एग्री भएको छ 5,50,000 मा। ल अब टु भेन्डर कम्पनीमा 5,50,000 राखौँ। भेन्डर कम्पनीमा कति राखौँ 5,50,000। अब हेर्नु त डेबिट र क्रेडिट बराबर छ। डेबिट र क्रेडिट यो कन्डिसनमा बराबर छैन। डेबिटमा 6 लाख छ, क्रेडिटमा कति छ 5,50,000 मात्रै छ। अझै कति पुगेन 50,000 पुगेन। कुन साइडमा पुगेन क्रेडिटमा पुगेन। क्रेडिटमा पुगेन भनेपछि कति पुगेन 50,000 क्रेडिटमा पुगेन। क्रेडिटमा पुगेन भने टु क्यापिटल रिजर्भ अकाउन्ट क्यापिटल रिजर्भ अकाउन्ट भनेर राख्नुपर्छ। अब कहिलेकाहीँ डेबिटमा पुग्दैन यसरी गरेर। जस्तै यहाँ हामीलाई 6,50,000 यहाँ तल क्यालकुलेसन गर्दा 6,50,000 आयो भने डेबिटमा 50,000 पुगेन। अब हामी के गर्छौँ डेबिटमा 50,000 राखेर गुडविल अकाउन्ट डेबिट भनेर राख्छौँ। सम्झिनुहोस् है पर्चेज गर्दा एसेट्स पर्चेज गर्दा या बिजनेस पर्चेज गर्दा एसेट्स जतिलाई डेबिट गर्ने एसेट्स जतिलाई के गर्ने डेबिट गर्ने र लायबिलिटी छ भने लायबिलिटीलाई क्रेडिट गर्ने। त्यो खालको क्वेसनहरूले हामी गरौँला। एसेट्सलाई डेबिट गर्ने टु भेन्डर कम्पनी अकाउन्ट या भेन्डर अकाउन्ट मात्रै गर्नुभयो हुन्छ। भेन्डर कम्पनी अकाउन्ट या भेन्डर अकाउन्टमा पर्चेज प्राइसलाई राख्नुपर्छ। पर्चेज प्राइस कति हो भन्दाखेरि अब यहाँ चाहिँ 5,000 सेयर रिसिभ गर्ने भनेको छ कम्पनीले। 5,000 सेयर रिसिभ गर्ने एउटा सेयरको प्राइस 100 रुपिस हो। त्यसमा 10% प्रिमियम एड गरेर भनेपछि 110 मा इस्यु गर्न लाग्यो। 110 मा इस्यु गर्न लाग्यो भनेपछि 5,000 × 110 गर्दाखेरि 5,50,000 5,50,000 को पैसा चाहिँ पर्चेज प्राइस चाहिँ फिक्स भएको छ। 5,50,000 मा यो दुईटा किन्ने भएको छ भनेपछि अब 50,000 क्यापिटल रिजर्भ अकाउन्ट क्रेडिटमा नपुग्यो। डेबिटमा पुगेन भने हामी के गर्छौँ गुडविल अकाउन्ट डेबिट गर्छौँ। गुडविल अकाउन्ट डेबिट गरेर 50,000 राख्छौँ। भनेपछि फर्स्ट इन्ट्री सक्यो। अब यसको न्यारेसन लेखौँ बिइङ एसेट्स टेक ओभर बिइङ एसेट्स टेक ओभर यति गरेपछि सक्यो। नेक्स्ट अब नम्बर बीमा हामी के गर्छौँ इस्यु अफ सेयर्सको जर्नल एन्ट्री गर्छौँ। इस्यु अफ सेयर्स सेयर इस्यु गर्दाको जर्नल एन्ट्री सेयर इस्यु गर्दाको जर्नल एन्ट्री। अब सेयर कसलाई इस्यु गर्ने हो यही भेन्डर कम्पनी नै डेबिटमा आउँछ। भेन्डर अकाउन्ट पनि लेख्न मिल्छ भेन्डर कम्पनी अकाउन्ट पनि लेख्न मिल्छ है। कुरा दुईटा एउटै हो फरक पर्दैन। भेन्डर कम्पनी अकाउन्ट डेबिट भेन्डर कम्पनी अकाउन्ट डेबिट माथि जति छ त्यही पैसा नि आयो 5,50,000। त्यसपछि टु अब के गर्ने टु सेयर इस्यु गरेछ सेयर क्यापिटल अकाउन्ट। सेयर क्यापिटल अकाउन्टमा जहिले पनि कति सेयर इस्यु गरे हो त्यसको प्रिमियम र डिस्काउन्ट बिनाको रेट हुन्छ। भनेपछि 100 कति भयो 5 लाख भयो। अब पुगेन भनेपछि टु सेयर प्रिमियम भनेको छ। सेयर प्रिमियम जहिले पनि क्रेडिट साइडमा हुन्छ। टु सेयर प्रिमियम अकाउन्ट यो भनेको कति छ 5,000 × 10 भनेको कति भयो 50,000। अब न्यारेसन यही केसमा डिस्काउन्ट हुन्थ्यो भने डिस्काउन्टलाई डेबिटमा राख्नु पर्थ्यो है। क्यापिटलमा पैसा चलाउन मिल्दैन। क्यापिटलमा जहिले पनि प्रिमियम र डिस्काउन्ट बिनाको रेट हुन्छ। यही प्रिमियमको सट्टा डिस्काउन्ट हुँदैन डेबिटमा। त्यो केस हामी हेर्छौँ एकैछिन पर्खिनुहोस्। बिइङ इस्यु अफ सेयर्स टु भेन्डर कम्पनी एट प्रिमियम यति गरिसकेपछि हाम्रो हिसाब के हो हिसाब सक्यो। सबै इस्यु अफ सेयर्स अदर देन क्यासमा गर्नुपर्ने हामीले यति नै हो। यो एउटा क्वेसन भयो। अब क्वेसनले कहिलेकाहीँ पर्खिनुहोस् है क्वेसन हेर्दैछु म यहाँ एसेट्स र लायबिलिटी दुवै खालको दुवै थोक किनेको क्वेसन गरौँ। ल यहाँ के भनेको छ अलिक पुरानो क्वेसन छ। अलिक पुरानो क्वेसन के भनेको छ
इस्यु सेयर दिएको छ पर्चेस प्राइस भनेपछि ल एउटा 2072 को क्वेसन छ यो बुझ्नुभयो होला है 2072 को क्वेसन छ यो 2072 क्वेसनमा के छ एकचोटि म पढ्न सुनाउँछु अ कम्पनी लिमिटेड इस्युड 10,000 shares of 100 is at a discount of 10% to purchase the following assets and liabilities एउटा कम्पनीले 10,000 सेयर इस्यु गर्यो अफ रुपिज 100 इज 100 को सेयर 100 फेस भ्यालु भएको सेयर अफ 10 एट अ डिस्काउन्ट अफ 10% डिस्काउन्टमा 100 को सेयरलाई 10% डिस्काउन्टमा के गरेछ इस्यु गरेछ टु पर्चेस द फलोइङ एसेट्स एन्ड लाइबिलिटिज तल दिएको तल लिस्ट आउट गरेको एसेट्स एन्ड लाइबिलिटी किन्नको लागि अब यहाँ दिएको छ ल्यान्ड एन्ड बिल्डिङ भनेर 8 लाख दिएको छ मेसिनरी भनेर 1 लाख दिएको छ बिल्स पेबल भनेर 50,000 दिएको छ रिक्वायर्ड भनेको छ जर्नल एन्ट्रिज फर पर्चेस अफ एसेट्स एन्ड लाइबिलिटिज भनेको छ अब यसमा हामी एसेट्स र लाइबिलिटी किनेको पनि जर्नल एन्ट्री गर्छौँ र सेयर इस्यु गरेको पनि हामी जर्नल एन्ट्री गर्छौँ ल यसलाई मैले मेटेँ ल अब हामी नेक्स्ट क्वेसन 2072 को क्वेसन छ क्वेसन हेरौँ यो च्याप्टर आजै सकिन्छ है यही क्लासमै सकिन्छ यसलाई क्लास हामी नेक्स्ट क्लासमा डिभेन्चर हेर्छौँ ल 2072 सेट डी क्वेसन नम्बर 11 2072 सेट डी क्वेसन नम्बर 11 अब यसको सिधै जर्नल एन्ट्रीको फर्मेटमा हामी धेरै यताउता नलाइकन जर्नल एन्ट्रिज जर्नल एन्ट्रीको फर्मेटमा ठुलो बनाऊ लेख्ने कोलम ल फर्मेट कम्प्लिट भयो अब हामी लेख्छौँ यहाँ डेट पर्टिकुलर्स अब यहाँ ल्या डेबिट रुपिज यहाँ क्रेडिट रुपिज ल अब सुरु गरौँ नम्बर ए मा पर्चेज अफ एसेट्स भनेर लेखौँ पर्चेज अफ अब एसेट्स मात्र किनेको छ नि एसेट्स र लाइबिलिटी दुइटै किनेको छ एसेट्स र लाइबिलिटी दुइटै किन्नु भनेको पर्चेज अफ बिजनेस लेखे हुन्छ पर्चेज अफ बिजनेस पर्चेज गर्दा जति पनि एसेट्स छ त्यसलाई डेबिट गर्ने र लाइबिलिटीलाई क्रेडिट गर्ने एसेट्स जतिलाई डेबिट गर्ने र लाइबिलिटी जतिलाई क्रेडिट गर्ने भनेपछि अब यहाँ के भनेको छ ल्यान्ड एन्ड बिल्डिङ भनेको छ 8 लाख ल्यान्ड एन्ड बिल्डिङ भनेको के हो एसेट्स हो ल यहाँ हेरौँ ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट डेबिट कति छ यो 8 लाख ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट डेबिट 8 लाख यो एसेट्स छ त्यही भएर डेबिटमा गयो अर्को मेसिनरी भनेको छ कति 1 लाख भनेपछि मेसिनरी पनि एसेट्स हो यहाँ हामी लेखौँ मेसिनरी अकाउन्ट डेबिट यो कति छ 1 लाख त्यसपछि अर्को थर्ड आइटम दिएको छ थर्ड आइटममा भनेको छ बिल्स पेबल भनेर 50,000 दिएको छ बिल्स पेबल भनेको एउटा अर्गनाइजेसनको लाइबिलिटी हो अब हामी एसेट्स लेखिसकेपछि डेबिट लाइबिलिटी क्रेडिट साइडमा राख्नुपर्छ एक लाइन खाली छोडेर हामी यहाँ लेख्छौँ टु के भन्छ बिल्स पेबल 50,000 बिल्स पेबल अकाउन्ट यसको अमाउन्ट भनेको 50,000 अब हामी के गर्छौँ टु भेन्डर कम्पनी अकाउन्ट या भेन्डर अकाउन्ट टु भेन्डर अकाउन्ट मात्रै गरे हुन्छ भेन्डर अकाउन्ट गर्छौँ अब भेन्डर अकाउन्टको पैसा पर्चेस प्राइस हो भेन्डर अकाउन्ट भनेको क्वेसनमा दिएको छ छैन क्वेसनले केही पनि भनेको छैन कि यहाँ नम्बर अफ सेयर इस्यु र सेयरको प्राइस दिएको छ भनेपछि हामी के गर्छौँ भनेदेखि यहाँ निकालौँ पर्चेस प्राइस इक्वल टु नम्बर अफ सेयर्स इस्युड इन्टु रेट पर
सेयर यो चाहिँ हजुरहरूले वर्किङ नोटमा सो गर्नुपर्छ वर्किङ नोट अब ल नम्बर अफ सेयर इस्युड भनेको कतिवटा सेयर इस्यु गरेको छ भने त नम्बर अफ सेयर इस्युड 10,000 सेयर इस्यु गरेको छ 10,000 इन्टु क्वेसनले के भन्यो 100 इज एट अ डिस्काउन्ट अफ 10% बराबर 10% डिस्काउन्ट भनेको 100 को 10% डिस्काउन्ट भनेको 100 को 10% 10 रुपैयाँ 100 मा 10 रुपैयाँ घटाउँदा 90 इक्वल टु रुपिस यो के आयो पर्चेस प्राइस आयो अब पर्चेस प्राइस हामी निकालौँ के हुन्छ 90 इन्टु 10,000 यो 10,000 इन्टु 90 गर्दाखेरि कति आयो 9 लाख आयो रुपिस 9 लाख 9 लाखमा चाहिँ यो एसेट्स र लायबिलिटी भनेको यो बिजनेस किन्ने के भएको रहेछ फिक्स भएको रहेछ कन्फर्म भएको रहेछ भनेपछि भेन्डर अकाउन्टमा हामी राख्छौँ 9 लाख भेन्डर अकाउन्टमा 9 लाख त्यसपछि अब डेबिटमा पैसा पुग्दैन कि क्रेडिटमा पैसा पुग्दैन एकचोटि हेरौँ त डेबिटमा छ 8 लाख र 1 लाखले 9 लाख छ क्रेडिटमा 9 लाख र 50,000ले 9,50,000 छ भनेपछि डेबिट कम छ हो योभन्दा अघिल्लो क्वेसनमा क्रेडिटमा कम थियो हामीले क्यापिटल रिजर्भ अकाउन्ट भनेर राख्यौँ अब यहाँ डेबिटमा कम छ कति कम छ भन्दाखेरि 50,000 पैसा डेबिटमा कम छ 50,000 कम छ भने हामी के गर्छौँ यसलाई गुडविल अकाउन्ट डेबिट गर्छौँ गुडविल अकाउन्ट गुडविल अकाउन्ट डेबिट गरेर 50,000 कसरी आयो गुडविल अकाउन्ट भन्दाखेरि डेबिट र क्रेडिट दुवै पार्टलाई डेबिटमा थप्नुपर्छ भने गुडविल अकाउन्ट डेबिट गर्छौँ हैन डेबिटमा बढी छ क्रेडिटमा थप्नुपर्छ भने हामी के गर्छौँ यहाँ टु क्यापिटल रिजर्भ अकाउन्ट गर्छौँ ल यति भइसकेपछि बराबर भयो यहाँ हामी नाच लेख्छौँ बिइङ बिजनेस टेकओभर यो फर्स्टको सक्यो त्यसपछि नम्बर बीमा सेयर इस्यु गरेको जर्नल एन्ट्री गर्नु पर्यो इस्यु अफ सेयर इस्यु गरेको के गर्नु पर्यो जर्नल एन्ट्री बनाउनु पर्यो ल अब सेयर इस्यु गर्दा के हुन्छ जर्नल एन्ट्री त्यही भेन्डर कम्पनी अकाउन्ट या भेन्डर अकाउन्ट डेबिट यही गरौँ यसलाई नै डेबिटमा ल्याउने हो भेन्डर अकाउन्ट डेबिट पैसा पनि यही आउँछ 9 लाख नै 9 लाख अब केमा भनेको छ कम्पनीले डिस्काउन्टमा सेयर इस्यु गर्यो भनेको छ 10% डिस्काउन्ट भनेको लस हो जहिले पनि डेबिट साइडमा हुन्छ डिस्काउन्ट भनेको लस हो जहिले पनि डेबिट साइडमा हुन्छ अब यहाँ लेख्ने डिस्काउन्ट अन इस्यु अफ सेयर्स अकाउन्ट डेबिट यसलाई मैले ब्राकेटमा राखेँ कति सेयर 10,000 सेयर इस्यु गरे एउटाको 10 रुपैयाँ भनेपछि यो कति हो 1 लाख भयो 1 लाख त्यसपछि टु सेयर क्यापिटल अकाउन्ट कति सेयर इस्यु गरेछ भने त 10,000 इन्टु यसमा त 100 लाई चलाउनै मिल्दैन 100 भन्दा चलाउनै मिल्दैन एउटा फेस भ्यालु फिक्स के भन्छ फेस भ्यालु कति छ बुक त्यही भ्यालु नै राख्नुपर्छ 100 इन्टु 100 भनेको कति हुन्छ यो सरी 10,000 इन्टु 100 भनेको 10 लाख ल यति गरेपछि डेबिट क्रेडिट पनि बराबर भयो बिइङ इस्यु अफ सेयर्स बिइङ इस्यु अफ सेयर्स टु भेन्डर कम्पनी एट डिस्काउन्टमा इस्यु गरेको छ ल यति गरेपछि हाम्रो यो एउटा केस हामीले हेऱ्यौँ एसेट्स मात्रै किनेको केस हेऱ्यौँ एसेट्स मात्रै किन्दाखेरि त्यो एसेट्सलाई डेबिट गर्ने क्रेडिटमा भेन्डर कम्पनी अकाउन्ट अब डेबिटमा पुगेन गुडविल अकाउन्ट क्रेडिटमा पुगेन भनेदेखि हामी के गर्छौँ क्रेडिटमा पुगेन भने हामी क्यापिटल रिजर्भ अकाउन्ट भनेर राख्छौँ त्यसपछि सेकेन्ड एन्ट्रीमा हामी के गर्छौँ सेकेन्ड एन्ट्रीमा भनेको त्यही भेन्डर अकाउन्ट या भेन्डर कम्पनी अकाउन्टलाई डेबिट गर्छौँ माथि क्रेडिटमा भएकोलाई डेबिट गर्छौँ पर्चेस प्राइस त्यहाँ आयो टु अनि के गर्छौँ अब डिस्काउन्टमा छ भने डिस्काउन्टलाई डेबिटमा राख्छौँ प्रिमियममा छ भने 2 सेयर क्यापिटल अकाउन्ट र 2 सेयर प्रिमियम अकाउन्ट गर्छौँ यो यसको एन्ट्री भनेको भेन्डर अकाउन्ट डेबिट नै हुन्छ सेयर क्यापिटल अकाउन्ट क्रेडिट नै हुन्छ अब डिस्काउन्ट र प्रिमियम चाहिँ द्याट डिपेन्ड्स अपन क्वेसनमा डिपेन्ड गर्ने कुरा हो ल यति भइसकेपछि यो एउटा बिजनेस किनेको पनि आयो एउटा सेयर किनेको पनि आयो अब एउटा
अलिक डिफ्रेन्ट खालको क्वेसन, योभन्दा अलिक फरक खालको क्वेसन। यहाँ एउटा अलिक फरक खालको क्वेसन हेर्दैछु। पर्चेस प्राइस दिएको वाला क्वेसन, नम्बर अफ सेयर इस्युड निकाल्नु पर्ने क्वेसन। ल 2080 कै क्वेसन रहेछ, 2080 कै क्वेसन रहेछ। 2080 सेट आर क्वेसन नम्बर 13 को आयो। ल मैले यसलाई मेटेँ, बुझ्नु होला, बुझ्नु भएको छैन भने कमेन्टमा लेख्नु होला, हजुरलाई अझै क्लियर गर्न कोसिस गर्छु। अब एउटा थर्ड क्वेसन गरौँ। त्यो क्वेसन गरिसकेपछि हाम्रो यो के हुन्छ, इस्यु अफ सेयर्स फर अदर देन क्यास भन्ने पार्ट पनि यही भिडियोसँग सकिन्छ। ल अब हामी थर्ड क्वेसनमा जाउँ। थर्ड क्वेसनमा गइसकेपछि मैले सबै खालको क्वेसन, यो च्याप्टरबाट इक्जाममा सोध्ने सबै खालको क्वेसन कभर गर्छु, कभर हुन्छ। बुकभन्दा पनि वर्ड इजबाट प्र्याक्टिस गर्नु होला, सजिलो हुन्छ। बुकमा अलिकति कन्सेप्ट बेस्ड क्वेसन हुन्छ, वर्ड इजबाट भनेको इक्जामको क्वेसन हुन्छ, त्यसले गर्दाखेरि सजिलो हुन्छ। त्यही प्याटर्नको नै प्र्याक्टिस भइरहन्छ। ल 2080 सेट आर क्वेसन नम्बर 13 आइ। 2080 सेट आर क्वेसन नम्बर 13 को आई। 13 को फर्स्टमा सोधेको क्वेसन छ। ल सिधै अब हामी यताउता नलाइकन जर्नल एन्ट्रीको फर्मेट बनाउनु पर्यो। त्यसपछि क्वेसन गर्दा माथि जर्नल एन्ट्रिज भनेर लेखौँ। अगाडि दुईवटा क्वेसनमा लेखेन, त्यो जर्नल एन्ट्रिज भनेर चाहिँ लेख्नुपर्छ है। ल हामी लेखौँ डेट, त्यसपछि यहाँ पर्टिकुलर्स यसलाई पनि लेजर खोलियो, अनि त्यसपछि डेबिट रुपिज, अर्को क्रेडिट रुपिज। ल त्यो भइसकेपछि के, ल अब के भनेको छ क्वेसनले, हामी क्वेसनतिर लागौँ। क्वेसनले भनेको छ अ कम्पनी पर्चेज फलोइङ एसेट्स एट एन एग्रिड प्राइस अफ रुपिज 4 लाख। 4 लाखमा तल दिएको एसेट्सहरू किन्ने डिसाइड गर्यो। ल्यान्ड एन्ड बिल्डिङ भनेको छ 2,50,000, ल्यान्ड एन्ड बिल्डिङ 2,50,000 र भनेको छ फर्निचर 1 लाख, 1 लाखको फर्निचर र 2,50,000 को ल्यान्ड एन्ड बिल्डिङ किन्ने, कतिमा 4 लाखमा किन्ने भन्यो। द कम्पनी पेड पर्चेस कन्सिडरेसन अमाउन्ट पेड गर्नलाई कम्पनीले सेयर इस्यु गर्छ बाई इस्युइङ सेयर्स अफ 100 इच एट पारमा इस्यु गर्छ। यसमा प्रिमियम पनि छैन, डिस्काउन्ट पनि छैन भनेपछि हामी नम्बर एमा लेख्छौँ पर्चेज अफ एसेट्स। एसेट्स किनेको केस, पर्चेज अफ एसेट्स किनेको केसमा ल हेर्नु, हामीलाई के दिएको छ, ल्यान्ड एन्ड बिल्डिङ र फर्निचर दिएको छ दुईवटा, त्यसलाई डेबिट गरौँ। ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट, ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट डेबिट, यसको भ्यालु कति छ, ल्यान्ड एन्ड बिल्डिङको भ्यालु 2,50,000, 2,50,000। त्यसपछि अर्को छ फर्निचर अकाउन्ट, फर्निचर भनेको एसेट छ, फर्निचर अकाउन्टलाई पनि डेबिट गर्ने। फर्निचर अकाउन्ट डेबिट यो कति छ, 1 लाख। ल त्यसपछि एक लाइन छोड्ने र भेन्डर कम्पनी अकाउन्ट गर्ने, एक लाइन छोड्ने र टु भेन्डर कम्पनी अकाउन्ट। भेन्डर कम्पनी अकाउन्टमा कति राख्नु पर्यो भनेदेखि एग्रिड प्राइस भनेको 4 लाख छ, 4 लाखमा एग्री गरेको छ भनेपछि यही 4 लाखलाई यहाँ राख्छौँ हामी, 4 लाखलाई यहाँ राख्छौँ। त्यसपछि अब कुन साइडमा पुगेर त्यो हेर्छौँ। ल हेर्नुहोस् त, यहाँ 2,50,000 र 1 लाखले 3,50,000, 3,50,000 इन डेबिट साइड एन्ड 4 लाख इन क्रेडिट साइड भनेपछि कुन साइडमा पुगेन, डेबिट साइडमै पुगेको छैन। डेबिट साइडमा पुगेन भनेपछि कति पुगेन, 2,50,000 1 3 350 350 मा 4 भनेपछि 50,000 नपुग्यो। यो 50,000लाई डेबिट साइडमा राख्यौँ। हामी लेख्छौँ गुडविल अकाउन्ट डेबिट, गुडविल अकाउन्ट डेबिट।
यति गरिसकेपछि पर्चेज अफ एसेट्स को बिइङ एसेट्स टेक ओभर या बिइङ पर्चेज अफ एसेट्स पनि भन्न मिल्छ, बिइङ पर्चेज अफ एसेट्स पनि भन्न मिल्छ। अब हामी नम्बर बी मा के गर्छौं, इस्यु अफ शेयर्स को जर्नल एन्ट्री गर्छौं। इस्यु अफ शेयर्स को हामी के गर्छौं, जर्नल एन्ट्री गर्छौं। ल इस्यु अफ शेयर्स गर्ने बेलामा भेन्डर कम्पनी अकाउन्ट डेबिट के हुन्छ, भेन्डर कम्पनी अकाउन्ट डेबिट, भेन्डर कम्पनी अकाउन्ट डेबिट। ए माथि के 4 लाख नै आयो, 4 लाख त्यो क्रेडिटको डेबिट भएको। टु के गर्छौं हामी, शेयर क्यापिटल अकाउन्ट 4 लाख। यहाँ किन 4 लाख नै गर्यो यसमा हामीले डिस्काउन्ट प्रिमियम पुरा किन गरेन क्वेशनमा इस्युड एट पार भनेको छ भनेपछि यहाँ हामी के गर्छौं, अब न्यारेसन लेख्छौं, बिइङ इस्यु अफ शेयर्स टु भेन्डर एट पार। अब यही केसमा के हुन्थ्यो, डिस्काउन्टमा हुन्थ्यो भने डेबिट साइडमा राख्नु पर्थ्यो, प्रिमियममा हुन्थ्यो भने क्रेडिट साइडमा राख्नु पर्थ्यो। अब यति गरिसकेपछि हामीले वर्किङ नोटमा के गर्नुपर्छ, वर्किङ नोटमा नम्बर अफ शेयर इस्युड निकाल्नुपर्छ। ल यहाँ तल मैले लेखेँ वर्किङ नोट भनेर, वर्किङ नोट यसमा हामी निकाल्छौँ नम्बर अफ शेयर्स इस्युड, कति शेयर इस्यु गरे त त्यो भेन्डरलाई भनेर हामी निकाल्छौँ। यसको फर्मुला भनेको पर्चेज प्राइस डिभाइड बाई रेट पर शेयर, पर्चेज प्राइस अर एग्रिड प्राइस पनि भन्छ, पर्चेज प्राइस भनेर एग्रिड प्राइस भन्ने कुरा एउटै हो, या कन्सिडरेसन प्राइस पनि भन्छ। पर्चेज प्राइस डिभाइड बाई अब रेट पर शेयर। ल पर्चेज प्राइस भनेको 4 लाख हो, 4 लाख डिभाइड बाई रेट पर शेयर। अब हेर्नुहोस् है, रेट पर शेयर यहाँ 100 इच भनेको छ, पारमा इस्यु गरेको छ 100 भयो, कहिलेकाहीँ डिस्काउन्टमा इस्यु गर्छ त्योभन्दा घटाउनु पऱ्यो, कति % डिस्काउन्ट भनेको जस्तै 10% डिस्काउन्ट 100 को शेयरलाई 10% डिस्काउन्ट भन्नु भने 90 गर्नु पऱ्यो, डिभाइड बाई 90 गर्नु पऱ्यो। कहिलेकाहीँ 120 भनिदिनु सक्छ, 20% प्रिमियम भन्नु भने 120 भनेपछि यहाँ डिभाइड बाई 120 गर्नु पऱ्यो। रेट पर शेयर, रेट पर शेयर भनेको यस्तो रेट पर शेयर इज इक्वल टु पार भ्यालु और फेस भ्यालु, पार भ्यालु प्लस प्रिमियम छ भने प्लस माइनस प्रिमियम छैन भने डिस्काउन्ट, त्यो दुईटा गरेर एउटा आउँछ। ल अहिले त हामीले के भनेको छ, पारमै इस्यु गर्यो भनेको छ भनेपछि 100 यहाँ दुईटा 0 यहाँ दुईटा 0 इक्वल टु 4000 शेयर्स, 4000 शेयर्स चाहिँ भेन्डरलाई इस्यु गरेछ। ल यति गरिसकेपछि अब हाम्रो यो इस्यु अफ शेयर्स अदर देन इस्यु अफ शेयर्स फर अदर देन क्यास भन्ने पार्ट सक्यो। यसमा हामीले 3टा क्वेसन हेऱ्यौँ। यो 3टा क्वेसनमा एउटामा फर्स्ट क्वेसनमा हामीले एसेट्स मात्रै किनेको हेऱ्यौँ, सेकेन्ड क्वेसनमा हामीले के हेऱ्यौँ, एसेट्स र लायबिलिटी दुइटै किनेको हेऱ्यौँ, र थर्ड एसेट्स र लायबिलिटी दुइटै किनेको भनेको बिजनेस नै किनेको हेऱ्यौँ, र थर्ड क्वेसनमा हामीले यसलाई के हेऱ्यौँ भनेदेखि योभन्दा अघिल्लो क्वेसन हेर्दा नम्बर अफ शेयर इस्युड पहिल्यै दिइसकेका थियो, हामीले के निकाल्नु पर्ने थियो, पर्चेज प्राइस निकाल्नु पर्ने थियो। अब यहाँ चाहिँ हामीले के निकाल्नु पर्ने छ, पर्चेज प्राइस पहिल्यै दिइसकेका छ र नम्बर अफ शेयर इस्युड निकाल्नु पर्ने छ। यही 3टा टाइपको क्वेसन हेर्नुभयो भनेदेखि हामीलाई इनफ हुन्छ। यही मैले गराएकै 3टा क्वेसन ओल्ड इज गोल्डमा छँदैछ, नम्बर मैले लेख्दै छु। यसैबाट सल्भ गर्नुभयो भनेदेखि यो च्याप्टरमा योभन्दा बाहिरबाट अरू पढ्नु पर्दैन। ल हस्, आजलाई यति नै। हामी फेरि नेक्स्ट भिडियोमा नेक्स्ट डे हामी डिभेन्चर अकाउन्टिङ फर डिभेन्चर भन्ने पार्टबाट डे 6 मा फेरि भेट्ने नै छौँ। हस्, धन्यवाद।